युद्धको लागि भारतले रुससँग किन्यो करोडौंको हतियार। भारत र चीनको झडपमा भिडन्तमा भारतीय सेनाले 18 चिनिया सेनाको टाउको गिडेको खुलासा। चीनसँग तनाव बढेपछि भारतले किन्दैछ यति महँगो र यति ठुलो हतियार। ध्यान दिएर सुन्नुहोस् र सक्दो शेयर गर्नुहोस्। भारत र चीन बीच लद्दाखको गलवान क्षेत्रमा गत सोमबार भएको झडपबारे नयाँ तथ्यहरू बाहिर आउन थालेका छन्। जुन 15 मा भएको झडपका क्रममा भारतीय सैनिकले उक्त क्षेत्रमा प्राचीन युद्धको षड्यन्त्रहरू अपनाउँदै लडेका थिए। झडपमा चिनिया सेनाले भारतीय सेनाको कमान्डिङ अफिसर सन्तोष बाबुको हत्या गरेका थिए। त्यसपछि उक्त क्षेत्रमा माहौल झन आक्रोशित र भयावह बनेको थियो। अफिसरको हत्या भएको भारतीय सेनाले थाहा पाएपछि उक्त क्षेत्रमा कठोर आक्रमण गरेका थिए। भारतीय सेनामा रहेको बिहार रेजिमेन्टका जवानहरूले चिनिया सेनाहरूको टाउको गिडेको खुलेको छ। उनीहरू नजिकबाट लडाईँ गर्न माहिर हुने गर्दछन्। बिहार रेजिमेन्टका सेना र खटक सेनाको संयुक्त अपरेसनमा 18 चिनिया सेनाको टाउको गिडेको थिए। झडप करिब 4 घण्टा लामो चलेको थियो। उक्त क्षेत्रमा दुवै तर्फका सैनिकलाई आधुनिक हतियार बोक्न बन्देज छ। सो कारण उनीहरूको झडप पौराणिक किसिमका भएको थियो। कमान्डिङ अफिसरको हत्यापछि भारतीय सेना चिनिया सेनामाथि खनिएका थिए। चिनिया सेनाकै तरबार र रड खोसी उनीहरूमाथि नै भारतीय सेनाले प्रहार गरेका थिए। बचावका क्रममा चिनिया सेना पहाडी भेगमा लुक्न भागेका थिए। उनीहरूलाई लखेट्ने क्रममा भारतीय सेनाहरू चिनिया सेनाबाट गिरफ्तार समेत भएका थिए। उनीहरूलाई पछि रिहा गरिएको थियो। चीनसँग तनाव बढेपछि भारतले हतियार किन्दै। लद्दाखमा चीनसँग तनाव बढिरहेका बेला भारत सरकारले आवश्यक सेनालाई हतियार खरिद गर्न अनुमति दिएको छ। सरकारले तीनवटै सेनाका उपप्रमुखलाई 500 करोड रुपियाँसम्मको हतियार खरिद गर्न अनुमति दिएको एक वरिष्ठ सरकारी अधिकारीले बताए। केही दिन अगाडि पूर्वी लद्दाखको नियन्त्रण रेखामा आफ्नो सेनालाई बढाउँदै लगेपछि भारत र चीनका सैनिक बीच झडप भएको थियो, जसमा भारतले ठुलो क्षति बेहोर्नु परेको थियो, जसमा भारतको तर्फबाट एक अफिसरसहित 20 जना सैनिकले ज्यान गुमाएका थिए। लद्दाखमा चीनले ठुलो घाउ लगाएपछि भारतले हतियार खरिद र सैनिक तयारीलाई तीव्रता दिएको हो। सोही परिस्थितिलाई मध्यनजर गर्दै भारत सरकारले सेनाका लागि थप हतियार किन्न अनुमति दिएको छ। दुई देशबीच देखिएको विवादका स्थितिमा यी हतियारहरू भारतीय सेनाका लागि सहयोगी साबित हुने जनाइएको छ। उरी हमलाको बालकोट हवाई हमला हुनुअघि पनि भारतीय सेनालाई यस्तै किसिमको वित्तीय अधिकार दिइएको थियो। त्यसबेला भने वायुसेनाका लागि बढी अधिकार प्राप्त थियो। त्यसबेला वायुसेनाले एयर टु ग्राउन्डसँगै एयर टु एयर वार युद्ध गर्न सक्ने अत्याधुनिक मिसाइल खरिद गरेको थियो। यो सँगै अमेरिका र इजरायलबाट निर्देशित म्युनेसन मिसाइलहरू किन्न खरिद गरिएको थियो। आइतबार रक्षा मन्त्री राजनाथ सिंहले 3वटै जल, स्थल र हवाई सेना प्रमुखहरूसँग बैठक बसेका थिए। उनले सबै सेना प्रमुखलाई वास्तविक नियन्त्रण रेखा LACमा चीनप्रति कडा हुन निर्देशन दिएका छन्। सरकारले सेनालाई चिनिया सेनासँग कस्तो व्यवहार गर्ने भन्ने विषयमा स्वतन्त्रता दिएको छ। यो सँगै अब चिनिया सेनासँग झडप भइहाले माथिको आदेश पर्खेर भारतीय सेना नबस्ने भएको छ। अनुमति लगत्तै उनीहरूले द्रुत प्रक्रिया फास्ट ट्र्याक सिस्टमबाट हतियार खरिद गर्न सक्ने जनाइएको छ। यो सँगै चीन र जापान बीच
तनाव चर्किने सङ्केत पनि देखिएको छ। भारत र चीनको सीमा विवाद हिंस्रक भिडन्तमा परिणत भएसँगै पूर्वी चीन सागरमा चीन र जापानी बीच भिडन्तको स्थिति आउने देखिएको छ। उक्त सागरमा रहेका टापु समूहमा दुवै देशको दाबी छ। चीनले त्यसलाई दियाओयू भन्ने गरेको छ भने जापानले सेन्काकू नाम दिएको छ। कैयौँ दशकदेखि त्यसमा दुई देश तनावको स्थितिमा छन्। अघिल्लो साता जापानका तटरक्षकहरूले चिनिया सरकारी जहाजहरू अप्रिल महिनाको मध्यदेखि दिनदिनै उक्त टापु समूहमा देखिन थालेका छन्। यसैबीच जापानको इशिकागी सहरले ती टापु समूहको प्रशासनिक सङ्केत चिन्हहरूमा परिवर्तन ल्याउने विधेयकलाई स्वीकृति दिएको छ। त्यसलाई चीनले आफ्नो भूभागको सार्वभौम सत्तामाथिको गम्भीर प्रहार गरेको छ। जापानको विधेयकले चीनको स्वामित्वलाई परिवर्तन गर्न नसक्ने चीनका परराष्ट्र मन्त्री वाङ यीले बताएका छन्। उक्त टापु समूहमा 5 वटा टापु छन् जसमा कोही पनि बस्दैनन् र 3 वटा ब्यारन रक छन्। त्यो 5 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। यी टापु समूह नजिकैको क्षेत्रमा प्रशस्त माछा पाइन्छ र त्यहाँ तेल तथा प्राकृतिक ग्यासको भण्डार जस्ता बहुमूल्य स्रोत रहेको समेत बताइन्छ। चीन विरुद्ध भारतले पहाडमा लड्न सक्ने योद्धा तैनात गर्ने। भारतले चीनसँगको 3488 किलोमिटर लामो वास्तविक नियन्त्रण रेखामा अग्लो भूभागमा लड्न प्रशिक्षित जवानहरू तैनात गरिरहेको छ। ती जवानहरू पश्चिम, मध्य र पूर्वी सेक्टरमा खटिएका हुन्। भारतीय सेनालाई सीमा उल्लङ्घनको कुनै पनि गतिविधिको कठोर जवाब फर्काउन आदेश दिइएको छ। भारतका यी विशिष्ट जवानलाई विगत केही दशक यता उत्तरी मोर्चामा लड्नको लागि प्रशिक्षित गरिएको थियो। चीनिया सेनाले सडकको बाटो भएर सैन्य सामग्री सीमामा ल्याइरहेका छन्। भारतीय माउन्टेन जवानहरूको दस्ता अग्लो भूभागमा गुरिल्ला युद्धको लागि तालिम दिएको छ। भारतका एक पूर्व सेना प्रमुखले बताए पहाडमा लडाइँ गर्न सबभन्दा कठिन हुन्छ। उत्तराखण्ड, लद्दाख, अरुणाचल र सिक्किममा यी जवानहरूका अघिल्तिर कोही पनि टिक्न सक्दैनन्। आर्टिलरी र मिसाइललाई पहाडी इलाकामा निकै ध्यान दिएर चलाउनु पर्ने हुन्छ, नत्र पहाडमा तिनले निशाना चुक्छन्। एक सैन्य विशेषज्ञका अनुसार चीनतर्फ पर्ने तिब्बतको पठार समतल छन् भने भारतका पहाडहरू दुर्गम छन्। पहाडी क्षेत्रमा कुनै एक भाग कब्जा गर्न गाह्रो हुन्छ अनि त्यसमाथि कब्जा कायम गर्न त्यसभन्दा पनि गाह्रो हुन्छ। चीन र भारत बीच उत्पन्न तनावले नेपालको आन्तरिक सुरक्षामा के प्रभाव पार्न सक्छ? जङ्गी अड्डामा आइतबार सकिएको प्रेतनापति समन्वयात्मक बैठकमा उच्च सैनिक अधिकारी बीच यही प्रश्नको सेरोफेरोमा छलफल भयो। चीन र भारतका सैनिक बीच सीमा क्षेत्रमा भएको भिडन्त त्यसले नेपाल लगायत क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सुरक्षामा पार्न सक्ने असरबारे छलफल भएको हो। दुई छिमेकी मुलुकका सैनिक बीच लद्दाखको गलवान उपत्यकामा बढेको तनाव त्यसले नेपाललाई पार्न सक्ने सुरक्षा प्रभावबारे खुलेर छलफल भएको सैनिक स्रोतले जनाएको छ। परराष्ट्र मन्त्रालयले शनिबार विज्ञप्ति निकाली वार्ताका माध्यमबाट जारी तनावको समाधान गर्न चीन र भारतलाई आग्रह गरिसकेको छ। भारतले दुवै छिमेकीलाई सीमा समस्या शान्तिपूर्ण रूपमा सुल्झाउन सुझाव दिएको हो। जङ्गी अड्डामा भएको प्रेतनापति बैठकमा पनि चीन भारत सीमा समस्या र त्यसले नेपाललाई पार्न सक्ने सम्भावित असरको विषयले प्रवेश पाएको हो। बाह्य गतिविधिले नेपालको आन्तरिक सुरक्षामा उत्पन्न गराउन सक्ने चुनौतीबारे बैठकमा छलफल चलेको थियो। प्रधान सेनापति पूर्णचन्द्र थापाले चीन र भारत बीच बढेको तनावले नेपालमा के कस्तो सुरक्षा चुनौती बन्न सक्छ त्यसको सूक्ष्म विश्लेषण गर्नुपर्ने धारणा राखे। त्यसबाट नेपाललाई पर्न सक्ने असर, त्यसले उत्पन्न गराउन सक्ने चुनौती र विश्लेषण गरी
सोही बमोजिम रणनीति र कार्ययोजना तयार पार्न उनले सम्बन्धित विभागलाई निर्देशन दिएका छन्। प्रधान सेनापति थापाले राष्ट्रिय र क्षेत्रीय अन्तर्राष्ट्रिय सुरक्षा वातावरण र त्यसले राष्ट्रिय सुरक्षाका विविध पक्षहरूमा पार्ने प्रतिकूल प्रभाव र असरहरूको सूक्ष्म अध्ययन विश्लेषण गर्दै विकसित परिस्थितिबारे स्पष्ट अवधारणा, रणनीति र कार्ययोजना निर्माण गर्न निर्देशन दिनुभयो। जङ्गी अड्डाले बैठकपछि आइतबारै जारी गरेको विज्ञप्तिमा लेखिएको छ, प्रधान सेनापति थापाले मुलुकको स्वतन्त्रता र अखण्डता जोगाउनको लागि आफ्नो संवैधानिक दायित्व पूरा गर्न नेपाली सेना प्रतिबद्ध रहेको स्पष्ट पारे। सरकारले कालापानी, लिम्पियाधुरा र लिपुलेख समेटेर राजनैतिक तथा प्रशासनिक नक्सा जारी गरेपछि जङ्गी अड्डाले औपचारिक रूपमा मुलुकको स्वतन्त्रता, स्वाधीनता, सार्वभौमिकता र भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्दै आफ्नो संवैधानिक दायित्व निर्वाह गर्न नेपाली सेना प्रतिबद्ध रहेको अभिव्यक्ति दिएको हो। उनले राष्ट्रिय स्वार्थप्रतिका लागि अविचलित भएर कर्तव्य पथमा लाग्न मातहतलाई निर्देशन दिए। नेपालले नयाँ नक्सा जारी गरेपछि गत साता प्रधान सेनापति थापा नेपाल भारत सीमा क्षेत्र अवलोकन गर्न गएका थिए। उनले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर साङ्गठनिक हित, कल्याण र राष्ट्रिय स्वार्थ प्राप्तिमा अविचलित भएर लाग्न मातहतलाई निर्देशन दिएका छन्। प्रेतनापति बैठकले कोरोना भाइरस सङ्क्रमणका कारण विदेशबाट फर्किएकाहरूलाई सरकारले सही व्यवस्थापन गर्न सकेन भने उनीहरू भड्किन सक्नेतर्फ सचेत गराएको छ। गतिविधि सञ्चालन गर्न प्रतिबन्ध लगाए पनि नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा कार्यकर्ता सक्रिय रहेको निष्कर्ष सेनाले निकालेको छ। विदेशबाट फर्किएकालाई व्यवस्थापन गर्न नसकिए उक्त समूहले प्रयोग गर्न सक्ने बारे सैनिक अधिकारीहरूबीच छलफल भएको छ। विभिन्न अभियोगमा विदेशमा जेल बसेका र आम माफी पाएर फर्किएका युवाहरूलाई व्यवस्थापन नगरी विप्लव समूहले उपयोग गर्न त्यसले आन्तरिक सुरक्षामा चुनौती बढाउने एक सैनिक अधिकारीले बताए। उनीहरूका गतिविधि निगरानी गर्नुपर्नेमा उच्च सैनिक अधिकारी एकमत देखिएका छन्। विदेशबाट फर्किएका युवालाई व्यवस्थापन गर्न सरकारले तत्काल कार्ययोजना बनाउनु पर्नेमा अधिकांश सैनिक अधिकारीले जोड दिनुपर्दछ। प्रेतनापति बैठक शुक्रबार सुरु भएको थियो। बैठकमा पिएसओज, रथीवृन्द, प्रेतनापतिहरू, जङ्गी अड्डाका कार्यालय, विभाग, महानिर्देशनालय र निर्देशनालयका प्रमुख लगायत उपत्यकाका बाहिनीपति सहभागी थिए। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।